इलाका खबर, निरंतर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार, म हूँ विनोद प्रतीक, यहाँलाई हार्दिक स्वागत छ। नेपाल कृषि प्रधान देश हो, यहाँलाई पनि यो अवगत नै छ र मलाई पनि अवगत नै छ। तर पछिल्लो समय नेपालमा कृषिको अवस्था अलिकति खस्कँदो हो कि भन्ने विश्लेषकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नेपालको कृषि क्षेत्रमा नेपाली युवाहरू आकर्षित नभएको हो कि भन्ने पछिल्लो क्रममा चाहिँ चिन्ता व्यक्त भइरहेको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने दैनिक रूपमा करिब 2000 देखि 2500 सम्मको हाराहारीमा युवाहरू वैदेशिक रोजगारको लागि अर्थात् अध्ययनको लागि यी दुवै कार्यको लागि चाहिँ विदेशिएको हामीले पाएका छौँ। के साँच्चै कृषि क्षेत्र भुजेलमा पर्दै गएको हो कि कृषि क्षेत्रको लागि सरकारले राम्रो नीति दिन नसकेको हो? यसै क्रममा बागलुङ जिल्लाको 10 पालिकामध्ये एक पालिका ढोरपाटन नगरपालिकाले कृषि क्षेत्रमा के कस्तो कार्यहरू गर्दैछ, यो आर्थिक वर्षमा के कस्ता योजनाहरू अगाडि बढाउँदैछ र अनुदान के हो, यो अनुदान कसरी पाउन सक्छन् कृषकले कृषि व्यवसाय गर्नको लागि, लगायतका विषयमा कुराकानी गर्नको लागि विगत करिब 8 वर्षदेखि ढोरपाटन क्षेत्रको कृषिको बारेमा बुझ्दै आउनुभएका, ढोरपाटन नगरपालिकाको कृषि शाखा प्रमुखको रूपमा कार्यरत रहनुभएका आजको मेरा अतिथि हुनुहुन्छ महेन्द्र प्रसाद अधिकारी। सरलाई हार्दिक स्वागत छ। नमस्ते, म महेन्द्र प्रसाद अधिकारी, म चाहिँ ढोरपाटन नगरपालिका कृषि शाखाको कृषि शाखा प्रमुख। निकै लामो समय भयो ढोरपाटन नगरपालिकाको कृषि शाखा प्रमुखमा कार्यरत हुनुहुन्छ। हजुर, कृषि के रहेछ जस्तो लाग्छ खासमा? अब समग्र कृषिको विषयमा भन्नुपर्दाखेरि कृषि भनेको हाम्रो चाहिँ अब बिहान बेलुका घाँस चाहिँ टार्ने जीविकोपार्जनको एउटा आधार हो। अनि कृषिलाई चाहिँ हामीले चाहिँ अब नेपालको कन्टेक्स्टमा मुख्य पेसाको रूपमा कृषि मान्ने गरिन्छ। ढोरपाटन नगरपालिकामा कृषिको अवस्था कस्तो छ सर? समग्र ढोरपाटन नगरपालिका कृषिको अवस्था हेर्दाखेरि हाम्रो पालिकामा चाहिँ आलु उत्पादनमा, स्याउ उत्पादनमा, तरकारी उत्पादनमा राम्रै भएको चाहिँ अनुमान गर्न सकिन्छ अहिले। जस्तै कृषिको अवस्था हुँदै गर्दा त्यहाँका कृषकहरू कृषि गरेर कतिको सन्तुष्टि मिलेका अवस्था देखिन्छ? कतिपय कुनै कृषकहरू चाहिँ अब कृषि गर्दा गर्दै अनि दैविक प्रकोप विपत्तिले गर्दा उनीहरू चाहिँ त्यसको चपेटामा परेर अब दुःखी भएको पनि देख्न पाइन्छ। अब कतिपयले चाहिँ अब राम्रै गरेर आफ्नो जीविकोपार्जन गर्ने, घर व्यवहार चलाउने कामहरू गर्नुभएको छ। अब सामान्यतया भन्नुपर्दाखेरि एउटा प्लास्टिक टनल खेती गर्ने मान्छेले वर्षभरिमा उसले चाहिँ त्यही खेती लागिराखेको मान्छेले 1.5-2 लाखसम्म एउटा टनलबाट उत्पादन गरेर आफ्नो घर परिवार सहज रूपमा चलाएको मान्छेहरू पनि हाम्रो त्यहाँ ढोरपाटन नगरपालिकामा छन्। जस्तै कृषिमा त विस्थापित हुने, कृषिमा विस्थापित हुने मान्छेहरूको पनि छ नभएको चाहिँ होइन है। अब त्योमा के छ भन्दाखेरि अब त्यस्तै मान्छेले कुनैले चाहिँ अब कुखुरा पालन गर्न खोज्छ, कुनैले तरकारी खेती गर्न खोज्छ, अब त्योमा चाहिँ उसले चाहिँ केही अनुदानको आश गरे पनि अनुदान पाए पनि अब चाहिँ उसले आफ्नो पनि केही लगानी गर्नुपर्ने भइरहेको हुन्छ। अब त्यसलाई चाहिँ अब चाहिँ कुनै दैविक प्रकोपले अब कुनै चाहिँ बाढी पहिरो आगलागी चट्याङ जस्ता चिजहरूले अब त्यसलाई सबै नष्ट गरिदिएपछि उसको भएको सबै चिजहरू नष्ट हुन्छ र अनि उसले चाहिँ विस्थापित हुनुपर्ने बाध्य हुन्छ। अब त्यसको चाहिँ वैकल्पिक उपाय अहिलेसम्म चाहिँ राज्य तहबाट भनौँ पालिकाबाट कुनैबाट पनि त्यस्तो चाहिँ भइरहेको छैन, हुने प्रयास गरौँ भन्ने चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गरिएको छ। जस्तै अगाडि अनुदानको कुरा निकाल्नु भयो, खासमा कतिपय कृषकहरूलाई त यो अनुदानको विषयमा जानकारी पनि हुँदैन। खासमा यो अनुदान के रहेछ, यो कसरी प्राप्त गर्न सकिन्छ, राज्यले यसलाई कसरी दिइराखेको छ, यस थोरै केही जानकारी गराइदिनु नयाँ कृषकहरूको लागि। एकदम हजुरले भनेको कुरा एकदम साँचो हो, सही हो। यसको बारेमा कस्तो छ भन्दाखेरि अनुदान भनेको पैसा चाहिँ निश्चित सीमित पैसा हुन्छ। अब सबैलाई पुग्ने खालको पैसा पनि अब चाहिँ राज्य संयन्त्रबाट स्थानीय तहबाट अब एउटा पालिकामा भएका सबै कृषकहरूलाई अनुदान पुग्ने चाहिँ बजेटको चाहिँ अभाव भएको देखिन्छ। त्यो मध्येमा पनि अब अहिले राज्य संयन्त्रले बनाएको नीति कानुनअनुसार फर्म दर्ता भएको, समूह दर्ता भएको कृषकहरूले चाहिँ
अनुदान पाउने भन्ने हुन्छ. अब साना किसानहरूले चाहिँ के भन्दाखेरि उनीहरूले फर्म दर्ता गर्ने अब समूह दर्ता गर्ने त्यो भनेको उनीहरूलाई उनीहरूको पहुँचभन्दा टाढाको कुरा हुन्छ होइन. त्यसलाई चाहिँ अब चाहिँ माथिल्लो तहबाट चाहिँ अनुदान दिन ठुलो अनुदान पाउन उनीहरूलाई गाह्रो पनि छ. अब विशेष गरेर स्थानीय तहले चाहिँ त्यो चाहिँ समेट्न पर्ने हो. तर हामीले चाहिँ कस्तो भन्दा साना किसानहरूलाई पनि केही उनीहरूलाई सानातिना ठुलो चाहिँ अनुदान होइन सानो जस्तै सामान्य प्लास्टिक तिरपाल अनि सामान्य चाहिँ बिउ बिजनहरू बिसारीहरू हामीले दिइराखेका छौँ त्योमा चाहिँ आकर्षित गरिरहेका छौँ. तर ठुलो अनुदान चाहिँ उहाँहरूले पाउन चाहिँ अब कानुनले सबैले बाँधेको भएर हामी कर्मचारीले पनि एउटा कानुनमा बाँधिने भएकोले उहाँहरूले नपाएको अवस्था पनि छ. सबैभन्दा पहिले अनुदानको लागि के गर्नु पर्दो रहेछ? अनुदानको एउटा सिस्टम हुन्छ. त्यो सिस्टममा कस्तो हुन्छ भन्दा हाम्रो पालिकाले अब चाहिँ प्रदेशले अब जिल्लाले सङ्घले निश्चित समय राखेर एउटा सूचना खोल्छ. सूचना खोलेपछि अब चाहिँ हामीले वेबसाइटहरूमा अनि चाहिँ फेसबुकमा वडा कार्यालयमा पालिकाहरूमा टास गरेर ल यति समयमा त्यो सूचनामा तोकै बमोजिमका कागजहरू राखेर निवेदन दिनुहोस् भनेर चाहिँ सुरुमा चाहिँ सूचना खोलिन्छ. त्यो सूचनामा अब कतिपय किसानहरू अब थाहै पाउँदैनन् उनीहरू चाहिँ त्यो नेट अब तिनी चाहिँ त्योभन्दा पहुँचभन्दा टाढा हुन्छन् उनीहरूले चाहिँ आउनै भ्याउँदैनन् उनीहरूले चाहिँ अनुदान आइसकेपछि कार्यक्रम भ्याइसकेपछि बल्ल थाहा पाउने पनि हुन्छ. त्यो नगर्ने हो भने फेरि के भन्दा हाम्रो कानुन विधिलाई पनि फेरि अप्ठ्यारो पर्ने भएकोले हामीले चाहिँ एउटा सूचना खोलेर त्योभित्रमा चाहिँ उनीहरूले चाहिँ निवेदन दिइसकेपछि अनि फेरि हाम्रो चाहिँ अब प्राविधिक टोली पालिका अथवा सबैले त्यहाँ गएर त्यो यसलाई अनुदान दिन उपयुक्त छ कि छैन भनेर अनुगमन गर्ने. अनुगमन गरिसकेपछि एउटा अनुगमन समितिको मिटिङ बसेर अनि यो यसरी अनुदान माग गरेको मान्छे किसान हो त्यसलाई चाहिँ अनुदान दिन उपयुक्त छ भनिसकेपछि अनि त्यो निर्णयको आधारमा बल्ल उनीहरूलाई चाहिँ अनुदान दिने हो. जस्तो तपाईँले भन्नुभयो नोटिस गर्दै गर्दा कोही किसानहरूले थाहा पाउनुहुन्न, त्यसमा बिचमा चाहिँ समन्वयकारी भूमिका खेल्नको लागि कसैको त्यहाँ जिम्मेवारी रहन्छ कि? जिम्मेवारी रहन्छ, एकदमै रहन्छ. हामीले कस्तो हुन्छ भन्दा हामीले सूचना खोलिसकेपछि हाम्रो पालिकामा भएको एकदेखि नौवटासम्म प्रत्येक वडामा हामीले मेल गरेर पठाइन्छ अनि त्यो पालिकामा कतिपय वडाहरूमा हाम्रै कृषिको प्राविधिकहरू हुनुहुन्छ अनि वडाले पनि चाहिँ त्यो सूचना निकालेर वडाको सूचना पार्टीमा टाँस्छ. हाम्रो प्राविधिकहरूले पनि उहाँहरूलाई जानकारी गराउनुहुन्छ. गराउँदा गराउँदै पनि 5-7 दिन 10-15 दिनको समयमा किसानहरूले अब सधैँ वडा कार्यालयमा सधैँ पालिकामा धाइ राख्न नसक्ने उनीहरूको आफ्नो कामको व्यस्तताले खेतबारीमा गोठमा गाउँमा कहाँ कहाँ हुनुपर्ने भएकोले त्योमा चाहिँ छुट्नुहुन्छ. त्यो फेरि के भन्दा सबै मान्छे चाहिँ अनुदान माग गर्न आएपछि पालिकाले अनुदान निकाय दिने निकायले पनि ठेक्न गाह्रो हुने अवस्था हुन्छ. यो कस्तो छ भन्दा एउटा बजेटको चाहिँ परिधि हुन्छ, निश्चित बजेट सीमित बजेट हुन्छ. त्यसमा चाहिँ अब त्यो बजेटभित्र अब व्यवसायिक खालका एकदम राम्रो गर्ने गरिरहेको मान्छेलाई अनुदान दिने भन्ने हुन्छ. त्यो भएर चाहिँ हामीले चाहिँ दोहोऱ्याएर अहिले अनुदान पाएको मान्छेलाई अर्को वर्ष नदिने अनि त्यो 2-3 वर्षसम्म त्यसलाई नदिने 3 वर्षपछि मात्रै दिने भनेर त्यस्तो सिस्टम तरिकाले अनुदान दिन्छ. अनुदान दिइसकेपछि उसले चाहिँ कति लगानी गर्यो र लगानीबाट उसले कति उत्पादन गर्यो भन्ने कुरामा चाहिँ स्थानीय सरकार या चाहिँ कृषि शाखाबाट अनुगमनहरू हुने गरेका छन्. एकदम अनुगमन हुन्छ. उनीहरू चाहिँ कस्तो भन्दा एउटा स्थानीय तहमा हुने किसानहरूको के छ भन्दा उनीहरू चाहिँ स्थानीय तहकै अब कृषि गर्ने कृषिमा लागि परेको किसानहरू स्थानीय तहको प्राविधिकहरूसम्म एकदम नजिक भएका हुन्छन्. उनीहरूले चाहिँ जे सुकै समस्या भए पनि उत्पादन भए पनि हामीसित कोअर्डिनेसन गरेर उनको थोरै रोग किरा समस्या केही भयो भने के गरौँ कसो गरौँ भनेर सुझाव सल्लाह लिइरहेको हुन्छन्. त्योमध्येमा हामीले चाहिँ अनुगमन गर्ने उनीहरूको खेतबारीमा जाने कतिपय हामीले नभ्याइएको बेला उनीहरूले फोटो खिचेर ल्याएर भिडियो बनाएर ल्याएर अफिसमै आएर पनि त्यसको हेरेर त्यसको समाधानको उपाय अप्नाउने अब उनीहरूको उत्पादन अवस्था के छ भनेर हेर्न जाने त्यो चाहिँ एकदम भइरहेको हुन्छ. अब उत्पादनमा कस्तो छ भन्दा अब कतिपय चिजहरू अब विभिन्न खालका रोगहरूले गर्दाखेरि त्यसले चाहिँ सताइरहेको हुन्छ किसानहरूलाई. अब त्यसको चाहिँ समन्वयकारी भूमिका चाहिँ हामीले गर्दा गर्दै पनि सकिन्न. हामीले चाहिँ अब जिल्लामा प्रदेशमा पहल गरिन्छ. जस्तै मानौँ अघिल्लो वर्ष चाहिँ लम्पिङ स्किन डिजिज भन्नेले चाहिँ सताइरहेको बेला त्यति बेला पशु चौपायाहरू थुप्रै मरे. त्यति बेला त्यस्ता खालका नयाँ नयाँ रोगहरू पनि आउने प्रचलन धेरै छ. त्यो भएर चाहिँ किसानहरूलाई चाहिँ समस्या नै हुन्छ तर चाहिँ उत्पादन गरिराख्नु भएको छ. अब कतिपय हाम्रो व्यवसायिक खालको किसानहरूले एकजना किसानले 7-8 वटासम्म स्थायी प्लास्टिक टनेल बनाउने अब चाहिँ 50-60 क्विन्टल जति गोलबेडा उत्पादन गर्ने बन्दागाउली उत्पादन गर्ने तिनी गरेर उनी व्यवसायी बनेर प्रशस्त आफ्नो चाहिँ घर परिवार नाफा कमाइरहेको हामीले चाहिँ अब त्यो ठाउँमा भएका
जुन मान्छेहरूले हामीले सबैले देखेको ज्वलन्त उदाहरणहरू छन् त्यस्तो छ. अरू त्योमध्येमा फेरि अरू के छ भन्दा धान गहुँ मकै अब जस्तै हाम्रो त्यहाँको आलु तिनी चाहिँ अब नियमित हुने चिजहरू अब सबैले गरिराख्नु भएको. अब त्योमा पनि केही सुधारका कार्यक्रमहरू जस्तै हाम्रो पालिकाबाट चाहिँ अहिले चाहिँ पकेट कार्यक्रम भन्ने थियो, पकेट कार्यक्रम सञ्चालन गरेर आलुमा अलिकति केही सुधार ल्याउन सकिन्छ कि भनेर नयाँ प्रविधिहरू नयाँ बिउहरू तालिमहरू दिएर हामीले सुरु पनि गरियो. अनि ज्ञान केन्द्रले चाहिँ ठुलो आलुमा चाहिँ कार्यक्रम सुरु गर्यो. गरेपछि आलुमा पहिलाको तुलनामा अहिले चाहिँ यो आर्थिक वर्ष हाम्रो आलुमा पनि अलि वृद्धि भइरहेको चाहिँ अनुमान गरिएको छ. त्यसको चाहिँ एकिन डाटा चाहिँ आलु खनेर नसकेको कारणले एकिन डाटा आउन बाँकी नै छ. तर आलु चाहिँ अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ राम्रो फलेको भन्ने चाहिँ किसानहरूबाट अब हामीले अनुगमन गर्दा पनि त्यस्तो चाहिँ देखिएको छ. बजारीकरणमा के छ समस्या छ कि जस्तै तपाईँहरूले चाहिँ अनुदानको कुराहरू गर्नुभयो, उत्पादनमा सघाउने कुराहरू गर्नुभयो र किसानहरूलाई कतिपय अवस्थामा बजार नपाएको र बजार मूल्य पनि नपाएको अवस्थामा बजारीकरणमा सहयोग गर्नको लागि कृषि शाखाबाट त्यस्तो कुनै योजनाहरू हुन्छ कि हुँदैन? जस्तै ढोरपाटन नगरपालिकाको कार्यवाहक नगर प्रमुखज्यूले चाहिँ एकचोटि उहाँले आफैले पनि उद्घोष यहाँ कतै लेख्नु भएको थियो कि बाहिरबाट आयातित तरकारीहरू चाहिँ बुर्तिबाङ बजारमा रोक लगाउने खालका कुराहरू चाहिँ उहाँले निकाल्नु भएको थियो. यो विषयमा तपाईँसँग कतिको छलफल भएको छ या तपाईँ कृषि शाखाले के गरिराखेको छ यसको लागि? एकदम यो चाहिँ हजुरले भनेको कुरा साँचो हो. हामी चाहिँ त्योमा के भन्दाखेरि बाहिरबाट आउने तरकारी प्रतिबन्ध गराउने, हाम्रो पालिकाबाट उत्पादन हुने चिजहरूलाई मात्रै त्यहाँ खपत गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ छलफल भएको थियो. अब अहिले कार्यवाहक मेयर साहबसित अब त्यसको बारेमा हामीले छलफल गऱ्यौँ. अनि चाहिँ किसानहरूलाई बोलाइयो, तिनीहरूसित छलफल गर्दाखेरि हामीलाई कस्तो भयो भन्नुहुन्छ भन्दा अब सबैभन्दा पहिला चाहिँ त्यहाँको मान्छेहरूलाई पुगाउन सक्ने हाम्रो पालिकामा उत्पादन हुनु सक्छ कि सक्दैन भन्ने भयो. त्यसले गर्दाखेरि हाम्रो चाहिँ ढोरपाटन नगरपालिका भनेको बागलुङभन्दा पछिल्लो स्थानमा चाहिँ अब बजारीकरणले अलि चाहिँ भएको अलि मानिसहरूको बाक्लो बस्ती भएको ठाउँ भएकोले त्यहाँ चाहिँ हाम्रो पालिकाको उत्पादनले तरकारीले त्यहाँका सबै मान्छेहरूलाई सधैँ वर्षभरि तरकारी खान नपुग्न सक्ने चाहिँ हामीले चाहिँ आँकडा चाहिँ मूल्याङ्कन गरियो. गरेपछि हामी जब चाहिँ त्यो पालिकालाई पुग्ने खालको उत्पादन गर्न हामी चाहिँ सकिन्छ अनि मात्र प्रतिबन्ध लाउने. अहिले चाहिँ हामीले उताबाट प्रतिबन्ध लाउने, यता चाहिँ उत्पादन भएन भने मान्छेहरूले फेरि खान नपाए भने अर्को समस्या आइलाग्छ भनेर चाहिँ त्यसलाई चाहिँ एकछिन मेयर साहबले चाहिँ भन्नुभएको थियो. तर त्यसलाई चाहिँ अब उत्पादनतिर पहिलो प्राथमिकता दिउँ अनि पछि चाहिँ त्यो बन्द गर्ने काम पछि गरौँला भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भएको छ. अनि त्यो बजारीकरणको कुराहरू के छ भन्दा किसानहरूलाई बजारीकरणको समस्या छ एकदम. हामीले पनि पहल गरिएको छ. अघिल्लो वर्ष हाम्रो मेयर साहबले चाहिँ मन्त्रालयमा गएर कृषि एम्बुलेन्स ल्याउने अनि बजारीकरण एउटा चाहिँ हाट बजार जस्तो बनाउने अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ उत्पादन भएको चिजहरूलाई पोखरा काठमाडौँ बुटोलहरूमा पुगाउने भन्ने कुरो भएको थियो. अब मन्त्रालयमा बजेटको अभावको कारणले पछि त्यो काम हुन सकेन, हाम्रो रोकियो. अहिले पनि त्यो पहलरत छ. हामीले चाहिँ त्यसको चाहिँ प्रतिवेदन उता बुझाइरहेका छौँ, माग गरिरहेका छौँ. अब कृषि एम्बुलेन्स आयो भने त्यो पनि हुन्छ. किसानहरूलाई चाहिँ अब बजारीकरणको समस्या नै छ. अब हामीले गर्न सक्ने भनेको के छ भन्दा स्थानीय तहले सबै कुराहरू खरिद गरेर चाहिँ राख्न पनि गाह्रो. अब कोर्डिनेसन गर्न कुनै बजारसित कोर्डिनेसन गर्ने हो भने उनीहरूले बजारको मान्छे व्यापारीहरू अहिले कस्तो छन् भन्नुहुन्छ भन्दाखेरि बिचौलिया जस्तो छन्. उनीहरूले चाहिँ किसानहरूले उत्पादन गरेको भन्दा उनीहरूले धेरै नाफा खान खोज्छन्. भएपछि त्यहाँ समस्या नै छ. यसको चाहिँ निकासको उपाय हामीले धेरै छलफल गरियो, धेरै चाहिँ प्रयास गरियो. तर चाहिँ यो छलफलमै छ, गर्दैछौँ. यसको चाहिँ ठ्याक्कै चाहिँ निकास आउन सकेको छैन. बजारीकरणमा चाहिँ हामीले चाहिँ अब प्याकेजिङ लेबलिङ भन्ने कुराहरू कस्तो हुँदाखेरि जस्तै उत्पादन भएको चिजहरूलाई अब त्यसलाई चाहिँ टक्क चाहिँ एउटा ब्रान्ड जस्तो बनाउने. जस्तै ढोरपाटनको आलु छ, ढोरपाटनको आलु भनेपछि त्यसको चाहिँ अब बाहिरको मान्छेहरूले पनि यो ढोरपाटनकै हो भनेर खान चाहिँ पाउन्. अनि चाहिँ अरू चिजहरूलाई पनि त्यही त्यो ब्रान्ड गर्नको लागि हामीले केही पैसा विनियोजन गरेर त्यस्तो चाहिँ गरिएको छ. योजना के छ यो वर्ष? अब अहिलेको चाहिँ नयाँ योजनामा हाम्रो के छ भन्दा ढोरपाटन नगरपालिकाले अब साना किसानहरूलाई जुन अनुदान नपाउने तिनी भन्ने छ तिनीहरूलाई अब उत्पादनको आधारमा नगद अनुदान दिने भन्ने पनि छ. हामीले अघिल्लो वर्ष पनि दियो. यो कस्तो भन्नाले? नगद भन्नाले कस्तो भन्दा हामीले चाहिँ कृषकहरूको खेतबारीमा गएर हेरिन्छ उसले कति उत्पादन गरेको छ, त्यसको मूल्याङ्कन गरिन्छ. अनि त्यो हाम्रो चाहिँ एउटा अब उपमेयरको हो. अहिले चाहिँ हाम्रो चाहिँ उपमेयर नै मेयर भएकोले उहाँको संयोजकत्वमा मिटिङ बसेर अनि त्यसलाई चाहिँ कसरी कति दिन मिल्छ भनेर एउटा निर्णय गरिन्छ. निर्णय गरिसकेपछि अब अलि ठुलो भोल्युममा किसान कृषि गर्ने मान्छेहरूलाई अब थोरै उनीहरूले मल बिउ किन्नको लागि भए पनि अब क ख ग क्याटेगोरी गरेर कमा अलि राम्रो उत्पादन गर्ने जस्तै हामीले मैले अघि भने जस्तै आठ दसवटा प्लास्टिक डनेल गर्ने ठुलो भोल्युममा उत्पादन गर्ने मान्छेलाई
15,000 अनि चाहिँ मध्यम खालको गर्नेलाई 10,000 र अलि थोरै गर्नेलाई 5,000 को दरले त्यसरी चाहिँ दिने कार्यक्रम यो अघिल्लो आर्थिक वर्षमा पनि गरिएको छ यो आर्थिक वर्षमा पनि गर्ने कार्यक्रम छ अनि हाम्रो अहिले नितान्तै नयाँ कार्यक्रम भनेको एउटा कोसेली घर स्थापना गर्ने भन्ने छ कोसेली घर भनेको कस्तो हुँदा नगरपालिकाले चाहिँ व्यवस्थापन गरेर एउटा कोसेली घर बनाउने त्योमा चाहिँ हाम्रो त्यो क्षेत्रमा भएका अर्ग्यानिक चीजहरू जस्तै चाहिँ हाम्रो चाहिँ चुल्ठे अमिलो मेलाहरू अनि त्यहाँका सिन्कीहरू गुन्द्रुकहरू हो तिनीहरूलाई चाहिँ ब्रान्ड बनाएर अब ढोरपाटन घुम्न आउने पर्यटकहरू हिँड्ने मान्छेहरू तिनीहरूलाई चाहिँ अब टक्क त्यो किनेर लगेर उनीहरूले चाहिँ आफ्नो ठाउँमा लगेर खाएर त्यहाँको चाहिँ ओहो यो चिज भनेको यस्तो रहेछ भनेर अलि चाहिँ प्रचार प्रसार गरेर त्यो क्षेत्रलाई अलि चर्चित र त्यो यस्तो पाइँदैछ बनाउन सकिन्छ कि भनेर त्यो चाहिँ पहल छ त्यस्तो छ सानातिना अब बिउ बिजनहरू यस्ता यस्ता अनुदानहरू त हामीले नियमित चलिरहने हुन् अब त्योमा कतिपय कुराहरू के छ भन्दा सबै किसानहरूले अब पाएको छन् अनुदान लिइरहेछन् भनेर भन्न पनि गाह्रो छ हामीलाई सबैले पाएका छैनन् अब केही मान्छेहरूले पाएका छन् पाएको मान्छेहरूले राम्रै गरेको छन् अहिलेसम्म तपाईँको नजरमा देखिएका मैले देखेको चाहिँ त्यही हो सबै किसानहरूले चाहिँ अनुदान पाएको छन् भनेर चाहिँ भन्न सकिन्न छैन तर चाहिँ जो मान्छेले अनुदान पाएर लिइरहेको छ त्यो मान्छेले चाहिँ राम्रै गरेको छ उसले चाहिँ आफ्नो घर व्यवहार पारिवारिक अवस्थादेखि लिएर उसले कृषिबाट सञ्चालन गर्ने सबै कुराहरूमा उनीहरू सन्तोष छन् अब तिनी नयाँ नपाएका मान्छेहरूलाई अबको कार्यक्रममा समेट्दै जाने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ छ ढोरपाटन नगरपालिकाको मुख्य बालीको रूपमा सायद आलु होला एकदम हो आलुबाट धेरै परिकारहरू बन्न सक्छन् स्वदेश तथा विदेशमा समेत जान सक्छन् यो अन्य ठाउँहरूमा पनि अभ्यास भएको कुरा हो तर ढोरपाटन नगरपालिकाले आलु मुख्य बालीको रूपमा लिँदै गर्दा आलु उत्पादन पनि भएकै छ ढोरपाटनको आलु भनेपछि अन्य ठाउँमा पनि एक खालको ब्रान्ड बिस्तारै छ पनि बन्दै छ पनि होइन यो सन्दर्भमा नगरपालिकाले अलिकति आलुप्रति चाहिँ यसको परिकारहरू बनाउनेमा ध्यान नदिएको हो कि यस्तो छ यसको चाहिँ के छ भन्दा अब आलुको परिकार बनाउनमा ध्यान नदिने भन्ने कुरो हुँदैन ध्यान चाहिँ दिएको छ हामीले चाहिँ के भन्दा हाम्रो स्थानीय तह भनेको त अहिले कस्तो छ भन्दा जिल्ला प्रदेश सङ्घ सबैले चाहिँ अब त्यहाँ कुन बाली मुख्य बाली हो त्यसलाई चाहिँ फोकस गरेर हेरिरहेको अवस्था छ केही कार्यक्रमहरू अब प्रदेशले हेरेका कार्यक्रमहरू जिल्लाले स्थानीय तहले हेर्दैन अब यो स्थानीय तहले हेरेको यताकोतिर नहेर्ने चाहिँ एउटा नीति नै छ त्यो मध्येमा हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रले अनि चाहिँ यो हाम्रो शिव विकास केन्द्र भन्नेले चाहिँ हाम्रो त्यो मुख्य मेन आलु उत्पादन हुने ठाउँ ढोरपाटनमा गएर आलु चिप्स उत्पादन सम्बन्धी तालिम दिएर त्यहाँको चाहिँ 5-7 8-10 जना मान्छेहरूले त्यो तालिम लिइसकेको छन् तर उनीहरूलाई चाहिँ समस्या के भएको छ भन्दा त्यो चिप्स बनाउने मेसिनहरू साना आइ तिनी मेटेरियलहरू उनले आफै चाहिँ खरिद गरेर त्यो बनाउन नसक्ने भएकोले हामी चाहिँ अहिलेको आर्थिक वर्षमा नयाँ चाहिँ त्यस्ता सामानहरू दिएर त्यसलाई चाहिँ बनाउनमा चाहिँ पहल गर्न सकिन्छ कि भनेर नयाँ कार्यक्रम सुरु गरिएको छ त्यो चाहिँ यताको कार्यक्रम भएकोले हामीले चाहिँ त्यहाँ नगरेको कृषि जस्तै कृषि क्षेत्रमा पछिल्लो क्रममा युवा पुस्ताहरूको अलिकति चोइसमा परेन कि चाहनामा परेन कि जस्तो पनि लागिरहेको छ यसमा के गर्न सकिन्छ जस्तै युवाहरूलाई कृषितर्फ आकर्षित गर्नको लागि कृषि शाखाको तर्फबाट विभिन्न छलफलहरू चल्नुपर्ने होला के गर्न सकिन्छ जस्तो एकदम यो चाहिँ हजुरले भनेको साँचो कुरा हो योमा चाहिँ किसानहरूलाई आकर्षित गर्नको लागि अब हामीले चाहिँ तालिमहरू उनीहरूलाई चाहिँ सिप विशेष गरी युवा पुस्ताहरूलाई सिप सिकाउने चाहिँ चरण चाहिँ छ अब त्यो मध्येमा पनि फेरि कस्तो छ भन्दा युवाहरू चाहिँ अब धेरैजसो युवाहरू चाहिँ अब रोकेर राख्न नसकिने अवस्था छ उनीहरू चाहिँ अब विविध कारणले भनौँ बाहिर देशभन्दा बाहिर जाने प्रचलन छ त्यो मध्येमा पनि अब बसाइसराईको हिसाबले पनि हाम्रो पालिका अरू पालिकाभन्दा चाहिँ कम बसाइसराई हुने पालिका हो अब बागलुङकै होइन त्यो मध्येमा बाहिरको मान्छेहरू आएर पनि बरु ढोरपाटनमा चाहिँ काम गरिरहेका छन् त्यहाँको मान्छे बाहिर छैनन् त्यो मध्येमा पनि केही युवाहरूलाई चाहिँ अब भने पनि उनीहरूको बाध्यता परिस्थितिले चाहिँ विदेश जान अब रोक्नै सकिन्न भएको युवाहरूले चाहिँ गरिरहेको पनि छ तिनीहरूलाई रोक्नको लागि अब हामी चाहिँ उनीहरूको तालिम अब शिव विकास उनीहरूलाई त्यस्तै चाहिँ अलिकति हौसलाका कार्यक्रमहरू थोरै अनुदान दिएर चाहिँ राख्न यहीँ केही गराउन सकिन्छ कि भनेर पहल चाहिँ हाम्रो निरन्तर जारी छ हुन्छ समय र सम्वादको लागि धन्यवाद छ अन्त्यमा छुटेको केही कुराहरू भन्न छ भने धन्यवाद सर हजुरले पनि केही कुराहरू राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद